گود آفٹرنون تر سن نمستے فیر ہمرا اب ہالیڈے سکیر آئے ہم روٹین سرو بھائی نا بڑو ल्याउने मेरो कान्छालाई हामीले मिस गरेको थियौँ. हाई कान्छा. हाई. मेरो कान्छाको अब स्कुलबाट चाहिँ हामी चाहिँ अब ट्युसन लिएर जाँदैछौँ. त्यसपछि के खान्छ अरे मेरो कान्छाले मम्मी बाबा हिजो आउने बित्तिकै डिमान्ड गरेको छ है चिज डोसा खाने मम्मी भोलि म भनेको छ. त्यहाँबाट अब हामी यहाँबाट चाहिँ उसको ट्युसन सकिसकेपछि चाहिँ चिज डोसा खुलाउनलाई चाहिँ हामी साउथ इन्डियन रेस्टुरेन्टमा लाँदैछौँ. मेरो कान्छा ह्याप्पी भएर बसेको छ है त्यहाँनिर चिज डोसा खानको लागि. वेदर अघिसम्म बक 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 घाम लाएर मजाले तातो भइरहेको थियो. अहिले कहिले एकैछिनमा फेरि पानी पर्ला जस्तो चिसो भएर आइसक्यो. यस्तै छ. ट्युसन स्युसन झारेर अलिअलि अलिकति मात्रै सामान किन्नुपर्ने थियो. अलिकति सामान सामान किनियो. आँखा साखा टेस्ट गरियो. बुढोलाई रुँगेर बसिरहेको छु. बुढो चाहिँ बाबु लिन जानुभएको छ. भनेपछि कुदेछ गटङ टङ टङ. मेरो छोरालाई त खानेकुरा भनेपछि त राम्रो नाइस डेकोरेसन अरे बेसी मैले त थ्री प्लेन डोसा वान चिज डोसा वान मसाला डोसा एन्ड दिस इज टू पिसेस या आलु पराठा प्लेन पराठा और आलु पराठा प्लेन पराठा विथ विथ करी No, just nothing. How was taste like samosa here? It's good. Ready made or you gonna make here? Yeah. How many pieces is one plate? We have two kinds of samosa. रोल भनेको खसीको मासुलाई बेरेर बनाएको रोल हो क्या बुढा. सिट रोल फिस करीको रहेछ आजको स्पेसल. अनि मटन रोल रहेछ. के खाने हो राइससँग खाने हो त्यो बडा आयो. चिल्ली फ्राई मन परेको है मेरो छोरालाई. यस्तो पिरो छ यो तर फेरि पार्क खोज्दै जानुभयो कि. चिकन चिल्ली खाएको कस्तो पिरो छ तर पनि गम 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 खान्छ. खुवाउनु खुवाउ. पिरो छ हो. पिरो छ त होइन र चाहेछ क्या. यहाँ चाहिँ यस्तो पकायो. चेन्नई पुग्यो यस्तो. चेन्नई एक्सप्रेसमा खायो यस्तो. हामी चाहिँ दहीबाट पनि मधुबाट पनि खाइसक्यौँ. तपाईँ चाहिँ किन ढिलो गरेर बस्नु भएको. डोसा त अर्डर गराएको छ भर्खर. मधुबाट खाएँ. यो दुइटाले चिल्ली चिकन खायो. चिल्ली चिकन खायो दुईजना दाजुभाइले. भ्रम कि भ्रम गरिदियो. यस्तो पिरो पनि इडली हो तर यो अर्कै किसिमको हुन्छ. भक्का हुन्छ. चामलको पिठोको हो यो. मासको पिठो र चामलको पिठोको हो यो. मेरो त घरमै भाँडा छ नि. म त घरमै बनाउँदै खान्छु नि. मनपर्छ बिस्तारै. चिज डोसा ल खाऊ ल खाऊ. डोसा खायो. अब खाइसक्छ त्यत्रो डोसा. खाने प्लेनको डोसा खानेहरू एकजना दुईजना तिनजनाको प्लेन डोसा आउँछ. यताबाट उता उताबाट उता गर्दै खुवाउने भयो नि. के गर्नु र. डोसा खाएपछि त मजाले मसला डोसा ज्याम ज्याम खानुपर्छ. प्लेन डोसा होइन. इन्डियन खाना खानु भनेपछि त अर्काको देशको मान्छेहरूलाई नि बेसरी मिठो लाग्ने. खाना पनि पैसा पनि ठिकै यहाँ त है. अनि मिठो मिठो सबैजना आएर खाँदो रहेछ. बुढो तपाईँ चाहिँ डोसाको प्रतीक्षामा.
पहिला चाहिँ चट्ट चट्ट काटेर खानु न, निचार्नुहुन्छ जहिले दोसालाई, किन निचार्नु भएको ल रोले हात्यो हजुरले निचारिसक्नु हो, कहाँबाट हुन्छ त खाँदैन अरे कि बुढा, कर नलाउनु न खालि बाबुलाई जबरजस्ती पचाउने बानी नराम्रो क्या। ल तिनजनाको चाहिँ प्लेन दोसा आएर पनि ढ्याउ ढ्याउ भइसके, म मसला दोसा खानेले चाहिँ यहाँ कुरा कुरै भए आयो मेरो गट टट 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 लाएर मसला दोसा यत्रोबाट प्लेटमै नहटी नहटिकन खानुपर्ने भयो। चडा चाट चट पारेर सबैजनाले खाएर यहाँनिर अब नेक्स्ट इयर एबिसी चढ्न जाने प्लान हुँदैछ यहाँनिर रेस्टुरेन्टमा बसेर। एबिसी चढ्न जाने भयो आवास तिमी पनि, आवास पनि जाने पऱ्यो त, आवास पनि जाने अरे एबिसी चढ्न। एजेन्टलाई मात्रै तिर्ने हो भन्दैछु, एजेन्टलाई चाहिँ